नमस्कार दर्शक वृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। वैदिक सनातन धर्मावलम्बीले आज श्रीकृष्ण जन्माष्टमी मनाउँदै देशभर कृष्ण मन्दिरमा पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै व्रत बसी रातभर जागराम बस्ने प्रचलन। विराटनगरमा हरेक वर्ष श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट निकालिने रथ यात्रा भोलि निकालिँदै यसपटक पनि कोरोना महामारी कायमै रहेकाले शोभायात्रा र झाँकीहरू केही ननिकालिने आयोजक समितिको भनाई। रथ यात्रा हेर्न आउनेहरूलाई मास्क लगाएर आउन अनुरोध। अस्पतालहरूको अनुभव, कार्यक्षेत्र र सेवा विस्तारलाई हेरेर स्वास्थ्य क्षेत्रको जनशक्ति विकासका लागि अल्पकालीन र दीर्घकालीन योजना बनाउने काममा विशेष ध्यान दिन राष्ट्रपति विद्यादेवी भण्डारीको सरकारलाई आग्रह। विद्यमान चुनौतीको सामना गरेर अघि बढ्न अस्पतालहरूको अनुभव उपयोगी हुने स्पष्टोक्ति। भातृ संगठन वाइचिएललाई फौजको रूपमा प्रस्तुत हुन माओवादी अध्यक्ष प्रचण्डको निर्देशन। पार्टीमा संघर्षमा जान नभई पदका निम्ति प्रतिस्पर्धा हुने गरेको गुनासो। एउटै चिन्हबाट चुनाव लड्ने सहमति भए पनि बाबुराम भट्टराईसँग चुनाव अघि पार्टी एकताको सम्भावना नरहेको दावी। सत्ता गठबन्धनले बनाएको सीट बाँडफाँड कार्यदलले कुन दलले कति सीटमा उम्मेद्वारी दिने भन्ने केही दिनभित्र टुङ्गिने माओवादी अध्यक्ष प्रचण्डको भनाई। स्थानीय तहमा जस्तो सीट बाँडफाँडमा विवाद नहुने दावी। आफ्नो पार्टीले आउँदो प्रदेश र प्रतिनिधि सभा चुनावमा बहुमत ल्याउने गरी तयारी गरिरहेको एमाले सचिव योगेश भट्टराईको दावी। आउँदो चुनावका लागि आफ्नो पार्टीले नागरिकको आकांक्षा अनुसारको घोषणा पत्र निर्माण गर्ने प्रतिबद्धता व्यक्त। आउँदो प्रतिनिधि र प्रदेशसभा चुनावका लागि पूर्वाधार र सुरक्षाको दृष्टिकोणले उपयुक्त हुने गरी कार्यालय तथा भवन तय गर्न निर्वाचन आयोगको निर्देशन। मतदान केन्द्रलाई अपाङ्गता तथा लैङ्गिक मैत्री बनाउन सरकारलाई सुझाव। काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद रहेको काङ्ग्रेस महामन्त्री विश्व प्रकाश शर्माको भनाई। मेयर बालेन्द्र शाहलाई सबैले साथ दिनुपर्ने र बन्सरे डाँडाका नागरिकहरूको मागको पनि राज्यले सम्बोधन गर्नुपर्ने उल्लेख। बन्सरी डाँडामा आजदेखि नियमित रूपमा फोहोर विसर्जन सुरु। पछिल्लो सहमतिपछि काठमाडौँबाट फोहोर बोकेका गाडी नियमित बन्सरी डाँडा पुग्न थालेको र आजदेखि दैनिक 300 गाडीबाट फोहोर विसर्जन हुने महानगरपालिकाको दावी। पदाधिकारी टुङ्गो लगाउन भन्दै बोलाएको माओवादी केन्द्रको बैठकमा अध्यक्ष प्रचण्डद्वारा 21 पदाधिकारी प्रस्ताव। पदाधिकारीको विषयमा गम्भीर छलफल भए पनि निष्कर्ष निस्कन बाँकी रहेको प्रवक्ता कृष्णबहादुर महराको भनाई। शनिबार बस्ने बैठकले पदाधिकारी चयन गर्ने। माओवादी केन्द्रको युवा संगठन योङ कम्युनिस्ट लिग नेपालको दोस्रो राष्ट्र भेला आजबाट सुरु। दुई दिनसम्म चल्ने भेलाले विगतमा संगठनका काम, आगामी क्रान्तिकारी युवा आन्दोलनको नीति तथा कार्ययोजनामा छलफल गरी कार्यदिशा तय गर्ने। सत्ता गठबन्धनसँग आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्न एमाले तयार रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले कार्यकर्तालाई उच्च मनोबल र जितको मानसिकता बोकेर चुनावी अभियानमा लाग्न ओलीको निर्देशन। आगामी निर्वाचनमा आफू गुल्मी दुईबाटै निर्वाचन लड्ने, काठमाडौँ छ हल्ला मात्रै रहेको एमालेका सचिव गोकर्ण विष्टको स्पष्टोक्ति। केही नेताहरूले काठमाडौँ छबाट माग भएको दावी गरे तापनि आफू जन्मभूमि बाहेक अन्य क्षेत्रमा नजाने विष्टको दावी। आफ्ना पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराईलाई जसपा अध्यक्ष उपेन्द्र यादवले दिए अनुशासनहीन र अराजक तत्त्वको संज्ञा। भट्टराई समूहको गतिविधिले पार्टी जीवन नै ठप्प हुन पुगेको टिप्पणी। संघीय निजामती सेवा ऐन तत्काल जारी गर्न माग गर्दै कर्मचारीले गरे आन्दोलनको घोषणा। निजामती ऐन तत्काल जारी गर्न र कर्मचारीको सेवा सुविधा कटौती नगर्न निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलको भनाई। पेट्रोलियम पदार्थको मूल्य नघटाएको भन्दै आयल निगम विरुद्ध संसदीय समितिमा राष्ट्रिय उपभोक्ता मञ्चले दियो निवेदन। निगमले बेइमानी कपटपूर्ण व्यवहार गरी उपभोक्ता ठग्ने काम गरेको भन्दै तत्काल इन्धनको मूल्य घटाउन माग। सम्झौता अनुसार आयात भएको र गुणस्तरहीन भ्यान खरिद गरेको नदेखिएको भन्दै विशेष अदालतले घुम्ती भ्यान खरिदमा भ्रष्टाचार आरोप लागेका 13 जनालाई दियो सफाई। आपूर्तिमा कुनै त्रुटि भए सच्याउने दायित्व आपूर्तिकर्ताको हुने भएकाले भ्रष्टाचार भन्न नमिल्ने ठहर। 64 वर्षदेखि केन्द्रीय तथ्याङ्क विभागको नाममा रहेको तथ्याङ्क सङ्कलन गर्ने राज्यको निकाय अब राष्ट्रिय तथ्याङ्क कार्यालयका रूपमा परिणत हुने। संघीय संसदबाट पारित तथ्याङ्क विधेयक अनुसार विगतमा राष्ट्रिय योजना आयोग मार्फत रहेको यो कार्यालय अब प्रधानमन्त्री कार्यालय मार्फत रहने। पछिल्लो 24 घण्टामा 4,945 जनामा गरिएको परीक्षणमा 623 जनामा कोरोना संक्रमण पुष्टि। आजै 487 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 5,024 जना सक्रिय संक्रमित। राशन घोटालामा मुछिएपछि दार्चुलामा कार्यरत सशस्त्र प्रहरीका एसपी त्रिभुवन विष्ट हेडक्वार्टर तानिए। सशस्त्र प्रहरीको 44 नम्बर गणमा प्रमुखका रूपमा कार्यरत विष्टले सुरक्षाकर्मीलाई विदामा छोडेर राशनमा घोटाला गरेको आरोप लागेपछि उनीमाथि छानबिन थालियो। डिभिजन वन कार्यालय सुर्खेतको हिरासतमा वन सम्बन्धी मुद्दामा पक्राउ परेका वीरेन्द्रनगर 13 भुच्चोका 58 वर्षीय धनीराम लामिछानेको मृत्यु भएको विषयमा छानबिनका लागि समिति गठन। 7 दिनभित्र समितिले प्रतिवेदन बुझाउनु पर्ने।
बैतडीको सिगाज गाउँपालिका पाँचका 21 वर्ष केशव दमाई र 18 वर्षीय रमिता विकम मृत भेटिए। प्रहरीका अनुसार मृतक दुवैजना अविवाहित रहेको र प्रेम सम्बन्धमा रहेको हुन सक्ने अनुमान। थप अनुसन्धान जारी। धादिङ घर भई बागलुङ एक रामरेखा बस्दै आएकी सपना थापाकी 6 वर्षीय छोरी सुहाना तामाङलाई अपहरणको प्रयास गरेको आरोपमा प्रहरी जवान शंकर आचार्य सहित दुईजना बागलुङबाट पक्राउ। दुवैमाथि कडा कारवाही गर्न स्थानीयको माग। चेक बाउन्सको मुद्दामा काङ्ग्रेस काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 खका क्षेत्रीय सभापति उद्धव बहादुर खड्का पक्राउ। व्यवसायी पुरुषोत्तम पाण्डेले दिएको चेक बाउन्सको उजुरीका आधारमा 9,50,000 ब्याङ्किङ कसुरको मुद्दामा खड्कालाई पक्राउ गरिएको प्रहरीको भनाई। विद्यालय कर्मचारी परिषदको आन्दोलनमा एकीकृत अखिल नेपाल शिक्षक संगठनको एकबद्धता। दशकौंदेखि विद्यालयमा कार्यरत कर्मचारीहरूको दरबन्दी सिर्जना गरी स्थायी नगरिनु र न्यूनतम श्रम ऐन अनुसारको सेवा सुविधा प्रदान नगर्नु घोर अन्यायपूर्ण र आपत्तिजनक भएको आरोप। कृषि मन्त्री मृगेन्द्र कुमार सिंहको राजीनामा माग्दै बंगलादेशमा नेपाली भेटनेरी विद्यार्थीहरूले गरे प्रदर्शन। 35 दिन तालिम लिएका ग्रामीण पशुसेवा कार्यकर्ता र पशुचिकित्सकलाई एउटै हैसियत प्रदान गरेको भन्दै पशुसेवा विधेयकको विरोध। पूर्वी चितवनको रत्नगरमा पर्ने खगेरी पुल नजिक गाडीको ठक्करबाट एक वृद्धको मृत्यु भएपछि स्थानीयद्वारा बन्द पूर्व पश्चिम राजमार्ग खुल्यो। फरार गाडीलाई 24 घण्टाभित्र नियन्त्रणमा लिने प्रहरीको प्रतिबद्धता। कुरिन्टारमा ट्रकमा मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु। ताप्लेजुङको सुकेटार विमानस्थलमा 3 महिनापछि उडान सुरु। जहाज काठमाडौँबाट 7 यात्रु लिएर आएको र ताप्लेजुङबाट 5 यात्रु लिएर काठमाडौँ फर्केको नेपाल वायुसेवा निगमको भनाई। अब सोमबार बुधबार र शुक्रबार उडान हुने। तानसेन नगरपालिकाको टुडीखेल मैदान स्तरोन्नतिको कार्य अन्तिम चरणमा। ढिलासुस्ती भइरहेको कामलाई निरन्तर निगरानी तथा खबरदारी गरेसँगै मैदानको अहिलेसम्म 85% काम सम्पन्न भएको नगरपालिकाको भनाई। ललितपुर महानगरमा वायुमण्डलबाट कार्बन डाइअक्साइड सोसेर त्यसलाई अक्सिजनमा परिणत गर्ने मेसिन एल्गी रिएक्टर स्थापना। यो मेसिनले मासिक 1,500 लिटर अक्सिजन उत्पादन गर्ने। सेवा सुविधाका सन्दर्भमा जानकारी उजुरी गुनासो लगायतका विषयमा श्रमिकका गुनासो सुन्न श्रम मन्त्री शेरबहादुर कुवरले श्रमिकसँग श्रम मन्त्री कार्यक्रम सञ्चालन गर्ने। प्रत्येक आइतबार बिहान 11 बजेदेखि 12 बजेसम्म 1 घण्टा श्रमिकसँग श्रम मन्त्री कार्यक्रम सञ्चालन हुने। कर्मचारी बीचको विभेदलाई हटाउनु पर्नेमा श्रम मन्त्री शेरबहादुर कुवरको जोड। अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरूका तर्फबाट आफ्नो मन्त्रालयमा डेलिगेसन पुगेको बताउँदै आफ्नो तर्फबाट त्यसबारे आवश्यक पहल भइसकेको आश्वासन। बितेका 14 वर्षमा 50 लाख जनताले श्रम स्वीकृति लिएर विदेशिएकोमा झण्डै 11,000 जनताले रोजगारीकै सिलसिलामा ज्यान गुमाए। आर्थिक वर्ष 65-66मा 2,19,965 जना विदेशिएकोमा गत वर्ष 6,30,097 विदेशिए। कोरोना महामारीपछि नराम्रोसँग प्रभावित बनेको पर्यटन क्षेत्रमा क्रमशः सुधार हुँदै जाँदा आगामी पर्यटकीय सिजनमा पर्यटक बढ्ने व्यवसायको अपेक्षा। अक्टोबर डिसेम्बरका लागि उत्साहजनक रूपमा प्री बुकिङ भइरहेको भन्दै अग्रिम बुकिङको ट्रेन्डले यस्तै संकेत गर्ने उल्लेख। आगामी आइतबारसम्म मुलुकका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। आज राति बागमती गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा वर्षाको अनुमान। दाङमा यस वर्ष पानी नपरेपछि मलको अभाव भोगेका किसानलाई यसपटक मौसमले समेत साथ दिएन। आकाशे पानीको भरमा खेती हुँदै आएको जग्गा बाँझै। धान रोपेका खेतका गरा सुकेर चिरा पर्न थालेपछि किसान चिन्तित। सुनको भाव आज तोलामा 400 रुपियाँले घटेर प्रति तोला 95,500 रुपियाँ कायम। चाँदी पनि तोलामा 10 रुपियाँले घटेर 1,185 रुपियाँमा कारोबार। बङ्गलादेश विरुद्ध हुने मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय फुटबल टिमका कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाईले सम्झौता नहुँदै प्रशिक्षण थाले। शुक्रबारदेखि लगनखेल स्थित नेपाली सेनाको शारीरिक तालिम तथा खेलकुद केन्द्रमा खेलाडीहरूको प्रशिक्षण सुरु। अन्तर्राष्ट्रिय क्रिकेट परिषदद्वारा 2024 आइसिसी अन्डर-19 विश्वकप क्रिकेटको रोड म्याप सार्वजनिक। आयोजना स्थल तय नभएको यस विश्वकपमा 16 मुलुकले सहभागिता जनाउने। नेपालले भने 6 टोली रहने एसिया डिभिजन 1 जितेमा विश्वकपमा स्थान बनाउने। नेपाली राष्ट्रिय टोलीका कप्तान तथा गोलरक्षक किरण चेम्जोङ सम्मिलित माजिया स्पोर्ट्स एन्ड रिक्रिएसन मालदिप्सको प्रतिष्ठित एफए कपको फाइनलमा प्रवेश। 2 पटकको च्याम्पियन माजियाद्वारा क्लब ग्रीन स्ट्रिट्सलाई 3-1 हराउँदै फाइनलमा स्थान पक्का। स्पेनिस लालिगा अन्तर्गत सिजन 2022-23 दोस्रो साता 4 फरक दिनमा 10 खेल हुँदै उपाधि दावेदार रियल म्याड्रिड र बार्सिलोना दुवै घरेलु मैदान बाहिर खेल्ने। शुक्रबार राति स्पानियोल र रायो भालेकानो तथा सेभियाले रियल भालाडोलिडसँग खेल्ने। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत सिजन 2022-23 तेस्रो साता शनिबार आइतबार र सोमबार गरेर 10 खेल हुने। यो साता नर्थ वेस्ट डर्बीको रूपमा चर्चित म्यान्चेस्टर युनाइटेड र लिभरपुल एक आपसमा भिड्दै।
घरेलु टोली नेदरल्यान्डसँगको तीन खेलको एक दिवसीय क्रिकेटको श्रृङ्खलामा नेदरल्यान्डलाई 7 विकेटले हराउँदै पाकिस्तान एक खेल अगाडि नै 2-0 विजयी। घरेलु टोलीले दिएको 187 रनको लक्ष्य पाकिस्तानले 33 ओभर 4 बलमा 3 विकेट गुमाएर भेटायो। चिनिया मूलका एक क्यानेडियन अर्बपतिमाथि चीनमा 13 वर्ष जेल सजाय सुनाइयो। अर्बपति सियाओ चिनहुआलाई घुस खुवाएको, अरूको पैसा गैरकानूनी रूपले चलाएको लगायत विभिन्न मुद्दामा दोषी ठहर। चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आगामी नोभेम्बरमा इन्डोनेसियामा हुने G20 सम्मेलनमा सहभागी हुने। रुसले युक्रेनमाथि युद्ध सुरु गरे यता र ताइवानलाई लिएर तनाव उत्कर्षमा पुगेका बेला पहिलो विश्वव्यापी सम्मेलन हुँदै। दुईवटा MiG-31 रुसी लडाकु विमान आफ्नो उडान क्षेत्रमा प्रवेश गरेको फिनल्याण्डको आरोप। रुसी लडाकु विमानहरूले नेटोको प्रतिक्रिया बुझ्न फिनल्याण्डको आकाशमा प्रवेश गरेको विश्लेषण। अमेरिकी ग्रीन कार्डका लागि श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाय राजपाक्षले दिए आवेदन। थाइल्याण्ड फर्किने योजना रद्द। कानून व्यवसायहरूसँगको परामर्शपछि उनी यही महिनाको अन्त्यमा श्रीलङ्का फर्किने निर्णयमा पुगेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूको भनाई। युवा पुस्तालाई मदिरा पिउने बानी बढाउन जापान सरकारको आग्रह। कोरोना संक्रमणपछि रेस्टुराँट बार नाइटक्लबहरूको व्यापार सुक्दा मदिरा कम्पनीहरूको नाफा चौपट भएको र त्यसले सरकारको राजस्वमा समेत नराम्रो धक्का लागेको भन्दै मदिरा पिउन प्रेरित गरिदिए। युरोपका विभिन्न सहर भीषण आँधीको चपेटामा। आँधीमा परि 3 बालबालिका सहित 13 जनाको मृत्यु। आँधीका कारण इटाली अस्ट्रिया फ्रान्सका जनता प्रभावित। सड़क यातायात अवरुद्ध हुनाका साथै हवाई सेवा समेत प्रभावित। र न्यूजील्याण्डको दक्षिणी टापुमा आएको बाढी र आँधीका कारण 100 परिवार विस्थापित। फ्रान्समा 5 जनाको मृत्यु। 120 किलोमिटर प्रति घण्टाको रफ्तारमा हावा चल्दा 1000 परिवार विद्युतबाट वञ्चित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।